आईएमटी को प्रोसेस को लगी तपाईहरुले प्रोसेस गर्नका लागि चाहिँ लाइसेंस चेंज गर्नका लागि सर्वप्रथम त नेपालको लाइसेंस ओरिजिनल लाइसेंस चाहिन्छ नेपाल इंडिया पाकिस्तान जुनसुकै देशको भए पनि ओरिजिनल लाइसेंस अनि त्यसको एनओसी बनाउनु पर्छ एनओसी बनाइसकेपछि हजुरहरुले चाहिँ पोर्चुगलको कार्ड चाहिन्छ कार्ड पाएको दुई वर्ष भित्रमा एप्लाई गर्नुपर्छ त्यसको लागि चाहिने डकुमेन्ट चाहिँ त्यही हो नेपालको ओरिजिनल लाइसेंस नेपालको एनओसी अनि पोर्चुगलको कार्ड दुई वर्ष नपुग्दै चेन्ज गर्नुपर्छ अनि त्यसको लागि चाहिँ यहाँको मेडिकल रिपोर्ट डाक्टरको रिपोर्ट चाहिन्छ सेन्टर साउथ भन्छ मित्रहरू तपाईँले देख्नुभएको चाहिँ यो पोर्ट ब्रिज हो आज चाहिँ म पोर्टो ब्रिजमा चाहिँ पोर्टोको चाहिँ पोर्टो स्थित पोर्टो ब्रिजमा घुम्न आएको अवस्था छ त्यही भएर छोटो ब्लग बनाउनु मन लाग्यो तपाईँहरूलाई देखाउनु मन लाग्यो मेरो युट्युबको मार्फतद्वारा म चाहिँ लिस्बन डिस्ट्रिक्टमा बस्छु तर हाल चाहिँ मेरो यातायात कार्यालयमा काम भएको हुनाले गर्दाखेरि चाहिँ पोर्टो आइएमटी आएको थिएँ त्यही भएर म एकछिन पोर्टोको ब्रिजमा चाहिँ घुम्न हावा खान आएको छु यो चाहिँ पोर्टोको एक मात्र पुरानो राजधानी हो पोर्चुगलको पोर्टो चाहिँ यो टुरिज्म एरिया हो तपाईँले पछाडिपट्टि देख्दै हुन्छ यो देखिएको चाहिँ पोर्टो ब्रिज हो पोर्टो ब्रिज भन्छ यसलाई यतापट्टि सी साइड देख्नुहुन्छ सी साइडमा चाहिँ बोर्डहरू देख्दै हुन्छ पछाडिपट्टि विशेष गरेर चाहिँ पोर्चुगलको पोर्टो स्थित चाहिँ धेरै टुरिस्टहरू घुम्न आउने गर्छन् म पनि एउटा टुरिस्ट नै अहिलेको लागि भन्नुपर्छ पोर्टोको लागि मेरो अहिले यहाँको काम चाहिँ सकियो यहाँको यातायात कार्यालयमा आएको थिएँ लाइसेन्स चेन्ज गर्नको लागि नेपाली लाइसेन्स प्रोसेस हुँदैछ मेरो लगभग काम भयो काम सकियो अरे एकछिन खान आएको छु यहाँ तपाईँ पनि पोर्चुगल घुम्न आउनु हो भने पोर्टो स्थित पोर्टो ब्रिज आउनु होला पोर्टोको मेन यो एउटा टुरिज्म एरिया हो आउन सक्नुहुन्छ तपाईँ लाइसेन्स सम्बन्धी जिज्ञासा कसैसँग छ भने मलाई सोध्न सक्नुहुन्छ लाइसेन्सको लागि चाहिँ के हो प्रोसेस भनेर सर्वप्रथम त यहाँको लाइसेन्स नेपाली लाइसेन्स या इन्डियाको होस् पाकिस्तान जुनसुकै देशको भए पनि सर्वप्रथम त तपाईँको ओरिजिनल लाइसेन्स हुनु जरुर छ ओरिजिनल लाइसेन्सको एनओसी हुनु जरुर छ एनओसी बनाइसकेपछि तपाईँको यहाँको कार्ड पाएको दुई वर्षभित्रमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ त्यसको लागि विशेष गरेर चाहिँ सुरुमा तपाईँ यदि तपाईँको लाइटको एबीको छ भने सजिलै चेन्ज हुन्छ त्यसको लागि चाहिँ कति बैठकमा चाहिँ तपाईँले ट्रायल दिनुपर्ने हुन्छ टेस्ट थ्योरी प्र्याक्टिकल टेस्ट थ्योरी पर्दैन र कतिमा चाहिँ त्यतिकै पनि चेन्ज गरिदिन सक्छ यो चाहिँ टेबल डिसिजन हुन्छ कि पोर्चुगलको चाहिँ कार्डदेखि लिएर तपाईँको यातायात कार्यालय जानुहोस् जतिसुकै ठाउँ ह्याबीको सवालमा चाहिँ तपाईँले चाहिँ कुनै पनि ड्राइभिङ इन्स्टिच्युटमा गएर चाहिँ सिकेर चाहिँ गर्नुपर्ने हुन्छ टेस्ट दिनुपर्ने हुन्छ अनि प्र्याक्टिकल टेस्ट दिनुपर्ने हुन्छ तपाईँले लाइट गाडीको लाइसेन्स पाएको तिन महिना पछि चाहिँ तपाईँलाई
ट्राई गर्दाखेरि हुन्छ, त्यसको लागि चाहिँ विशेष लाइसेन्स बेच्नुभन्दा अगाडि चाहिँ तपाईँलाई मैले भन्दै थिएँ यहाँको मेडिकल टेस्ट गर्नुपर्छ। सेन्ट्रल साउथमा गएर चाहिँ तपाईँले मेडिकल रिपोर्ट चाहिँ निकाल्नुपर्ने हुन्छ टेस्ट गरेर। त्यसको लागि तपाईँले गएर वहाँ गइसकेपछि रिपोर्ट ल्याएर चाहिँ एनओसी, नेपालको एनओसी, ओरिजिनल ड्राइभिङ लाइसेन्स, अनि अहिले जरुरी छैन तपाईँले चाहिँ त्यसको यो गर्नु चाहिँ ट्रान्सलेट गर्नु, स्ट्याम्प गर्नु हाल्नु चाहिँ जरुरी छैन। नेपालको ओरिजिनल एनओसी भइदिए पुग्दो रहेछ। पहिले कति साथीहरूले भन्दै हुनुहुन्थ्यो एनओसी नेपालबाट लिएर ट्रान्सलेट पनि गर्नुपर्छ भनेर, तर अहिलेको स्थितिमा चाहिँ ट्रान्सलेट गर्नु जरुरी नै छ मेरो अनुभवमा चाहिँ। मैले चाहिँ ट्रान्सलेट गरेर स्ट्याम्प गरेर स्ट्याम्प यहाँको पोर्चुगलमा चाहिँ तपाईँको काउन्सिलरको चाहिँ ट्रान्सलेट गरेर छाप स्ट्याम्प गरेर लिएको थिएँ, तर यो जरुर थिएन, भएन, मलाई आवश्यकता पर्दैन भने यहाँको आइएमटी अफिसवाला कर्मचारीहरूले। तपाईँहरूको चाहिँ अब यहाँ एप्लाई गरिसकेपछि चाहिँ हजुरको लाइसेन्स चाहिँ तपाईँलाई ट्रायल दिइसकेपछि, टेस्ट दिइसकिसकेपछि तपाईँको पोस्ट बक्समा चाहिँ आउँछ लाइसेन्स है मित्रहरू। अनि कोही केही सवाल छ भने पोर्चुगल सम्बन्धी सोध्न सक्नुहुन्छ मलाई, म चाहिँ तपाईँहरूलाई तपाईँहरूको जिज्ञासाको चाहिँ मेटाउने जिज्ञासा मेटाउने कोसिस गर्नेछु तपाईँहरूको कुनै पनि जिज्ञासा भए। र पोर्चुगलमा विशेष गरेर पहिले चाहिँ 6-7 महिना लाग्थ्यो, अहिले तपाईँले सुरुमा पोर्चुगल आउँदाखेरि चाहिँ पोर्चुगलको के गर्नुपर्ने, कार्डको लागि, यहाँको कार्डको लागि, पासपोर्टको लागि, त्यो सम्बन्धी पनि यदि जिज्ञासा भए सोध्न सक्नुहुन्छ। देख्दै हुनुहुन्छ तपाईँले चाहिँ पोर्चुगलको पोर्टो ब्रिज हो, पोर्टो ब्रिजमा चाहिँ आज घुम्न आएको छ। मेरो भ्लग तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँहरूको पोर्चुगल सम्बन्धीको समस्या र केही जिज्ञासा छ भने मलाई राख्न सक्नुहुन्छ भिडियो मार्फत, तपाईँको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद।